हामीले धेरै लामो समयदेखि यो भविष्य शास्त्रलाई क्रिस्चियन सिद्धान्तभित्रको एउटा पार्ट हो भविष्य शास्त्र एस्क्याटोलोजी त्यो सिक्दैछौँ अनि म आशा गर्छु अब लगभग तपाईँको माइन्डमा एउटा एउटा पिक्चर तपाईँले कोरिसक्नु भएको छ एस्क्याटोलोजी अथवा भविष्य शास्त्र भन्ने बित्तिकै यो चाहिँ हुन आउने कुराहरूको विषयमा हो भन्ने कुरा तपाईँले सिकिसक्नु भएको छ अनि बाइबलमा एकदमै हामी स्पष्ट रूपमा पाउँछौँ बाइबलले एकदमै फ्रम द बिगिनिङ टु टिल एन्ड है एकदमै सुरुदेखि अन्तसम्मका एकदमै घटनाहरूलाई कुराहरूलाई उहाँले परमेश्वरले चाहिँ आफ्नो वचनद्वारा प्रकाशित गर्नुभएको छ अब सुरुमै हामीले हेऱ्यौँ उत्पत्तिको पुस्तक चाहिँ एउटा यस्तो पुस्तक जो चाहिँ एउटा फाउन्डेसन हो कुनै पनि एउटा बिल्डिङ बनाउनको निम्ति जसरी फाउन्डेसनको भूमिका हुन्छ त्यो फाउन्डेसन चाहिँ एकदमै मजबुत हुनुपर्छ त्यस्तै उत्पत्तिको पुस्तक चाहिँ अथवा व्यवस्थाका ती 5वटा पुस्तकहरू चाहिँ एउटा फाउन्डेसनको रूपमा हामी देख्छौँ र जसै हामी अगाडि बढ्छौँ अब फाउन्डेसन तयार भइसकेपछि फेरि त्यहाँनिर पिल्लर खडा गर्ने काम हुन्छ सबैभन्दा पहिला पिल्लर लाग्छ कतिवटा कोठा छन् त्यो कोठाको अनुसार पिल्लरहरू खडा गरिन्छ त्यो पिल्लरलाई चाहिँ हामी यो भन्न सक्छौँ त्यसलाई चाहिँ हामी हिस्टोरिकल बुक्सहरू है ऐतिहासिक पुस्तकहरू भन्न सक्छौँ जसले चाहिँ एकले अर्कालाई सपोर्ट गर्छ अब माथि छाना हाल्नु अगाडि र वाल लगाउनु अगाडि पिल्लरको धेरै ठुलो महत्त्व छ अनि यो पिल्लर चाहिँ एकदमै पिल्लरले चाहिँ माथिको छाना र तलको फाउन्डेसनलाई जोइन गर्नको निम्ति यो बिचको एउटा मेडिएटरको काम यो पिल्लरले गर्छ त्यस्तै हिस्टोरिकल बुक्सहरू हामी त्यही पाउँछौँ पुरै हिस्ट्री हामी पाउँछौँ पुरा यहुदी जातिको इतिहास हामी पाउँछौँ जहाँ चाहिँ अब नयाँ नियमको लागि सबै कुराहरू तयार हुँदैछ अब हिस्टोरी भन्ने बित्तिकै त्यहाँ प्रोफेटिकल अगमबानीका पुस्तकहरू पनि आउँछन् किनभने धेरै अगमवक्ताहरूले सेवा गरेको त्यही समय अवधिभित्र हो पोइटिकल बुक्सहरू पनि त्यहाँ आउँछन् अनि त्यसपछि हामी देख्छौँ जब पिल्लर भयो त्यसपछि त्यहाँनिर हामी त्यहाँनिर गाह्रोहरू लागिसकेपछि नयाँ नियममा हामी एकैचोटि हामी चाहिँ अनि त्यहाँ छाना लागेको हामी देख्छौँ त्यो छाना लागेको भनेको चाहिँ प्रकाशको पुस्तक छानो है रुफ माथिको टपको कुरा चाहिँ त्यसले चाहिँ अब सुरुवात पनि भयो बीचका कुराहरू पनि भए येशू ख्रीष्ट आउनुभयो सबै कुरा भयो मुक्ति र उद्धारको काम पनि पुरा भयो अब त्यो सबै कुरा भइसकेपछि अब अन्तिममा चाहिँ के हुन्छ त परमेश्वरले सुरुदेखि नै काम गर्दै आउनुभयो तर यो कामको नतिजा चाहिँ के हुने हो त भन्ने कुरा हामी त्यही सिक्दैछौँ यो एस्केटोलोजीमा यो हुन आउने कुराहरूमा अनि यसमा हामीले हेर्दै थियौँ अब मोटामोटी हामीले हेरेको कुरा फेरि म एकचोटि रिभाइज गर्न चाहन्छु हामीले यो कुराहरू हेर्दै थियौँ कि अन्तिम दिनका चिन्हहरू मत्ती 24 अध्यायको आधारमा के घटनाहरू यो पृथ्वीमा घट्छन् प्रभुको बादलमा उहाँको ऱ्याप्चर बादलमा हामी मण्डली उठाइ लगिनु अगाडि हाम्रो ऱ्याप्चर हुन अगाडि के चिन्हहरू देखिन्छन् भन्ने कुराहरू हामीले सिक्यौँ त्यसपछि हामीले हेर्दै थियौँ कि हाम्रो ऱ्याप्चरको विषयमा लगभग 2-3वटा क्लास हाम्रो त्यसमा फोकस थियो त्यहाँ हामीले हेऱ्यौँ कि हामीले थाहै नपाएको बेलामा अचानक एकदमै हामीले नचिताएको समयमा उहाँ देखा पर्नु हुने कुराहरू उहाँ प्रकट हुने कुरा हामीले देख्यौँ अनि त्यसको निम्ति चाहिँ तपाईँ र मैले आफैलाई प्रिपेयर गर्नुपर्ने स्पिरिचुअल्ली हामी तयार बस्नुपर्ने कुरा हरेक समय बस्नुपर्ने कुराहरू हामीले सिक्दै आयौँ अनि त्यसपछि हामीले देख्यौँ जब हामी उठाइ लगिन्छौँ हामी उठाइ लगिने बित्तिकै यस पृथ्वीमा 7 वर्षको निम्ति अत्यन्तै भयानक एउटा समय हुनेछ जो चाहिँ महासङ्कष्टकाल हुनेछ त्यो महासङ्कष्टकालको विषयमा हामीले विशेष गरी दानियल अगमवक्ताले देखेको 70औं हप्ताको विषयमा हामीले हेर्दाखेरि अन्तिम 1 हप्ता जुन बाँकी थियो त्यो 1 हप्ताले चाहिँ त्यो आउनेवाला महासङ्कष्टकालको 7 वर्षलाई देखाउँछ भन्ने कुरा मैले त्यसलाई परिभाषा गरिसकेको छु अनि हामीले त्यो बुझ्यौँ 69औं हप्ता चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु उहाँको पुनरुत्थानसँग सम्बन्धित भयो भने 69औं हप्ता र 70औं हप्ताको बीचमा चाहिँ एउटा ग्याप छ एउटा खाली समय छ त्यो तपाईले चार्टमा पनि पाइसक्नु भएको छ सायद मैले व्हाट्सएप ग्रुपमा पनि पठाइदिएको थिएँ फेरि त्यसलाई तपाईले हेर्न सक्नुहुन्छ त्यो खाली समय 69औं हप्ता र यो अन्तिम 70औं हप्ता या अन्तिमको 7 वर्षको बीचको समय चाहिँ एउटा ग्यापको समय जो चाहिँ मण्डलीको समय हो
अनि यो चाहिँ अनुग्रहको समय पनि हामी भन्न सक्छौँ। यसलाई हामी पवित्र आत्माको समय युग पनि भन्न सक्छौँ, जो चाहिँ अहिले हामी छौँ। हामी जसै उठाइ लगिन्छौँ त्यो अन्तिम 7औं हप्ता या 7 वर्ष, 7 हप्ता भन्नाले 7 वर्ष है, 7 वर्षको समय स्टार्ट हुनेछ। अनि त्यसलाई पनि हामीले गएको हप्ता सिक्दै थियौँ, यो पनि 2 भागमा विभाजित हुन्छ। यो 7 वर्ष पनि 2वटा हिस्सामा विभाजित हुन्छ। पहिलो 42 महिना यानि कि 3.5 वर्ष, अनि अर्को 3.5 वर्ष यतापट्टि हुन्छ। यो 3.5 वर्षमा विशेष गरी पहिलो 3.5 वर्षमा चाहिँ हामी देख्छौँ ख्रिस्ट विरोधी आउँछ। ख्रिस्ट विरोधीले पहिला चाहिँ मानिसहरूसँग राम्रो व्यवहार देखाएर सबैलाई आफ्नो एउटा राम्रो हुनहार कतिवटा गुणहरू प्रस्तुत गर्छ, सबैलाई आफ्नो वशमा लिन्छ पनि। अनि त्यसपछि उसले सबैलाई आफ्नो अधीनमा गराएपछि, उसको कुरा सबैले सुन्ने भएपछि अनि के गर्छ, उसले सबैलाई आफ्नो पूजा गर्नको निम्ति, उसको छाप लगाउनको निम्ति उसले दबाब दिन्छ। अनि त्यो पहिलो हिस्सा छ। अनि दोस्रो महासङ्कट कालको जुन 3.5 वर्ष आखिरी हिस्सा छ, त्यसमा फेरि झुटा अगमवक्ता आउने कुरा छ। झुटा अगमवक्ता चाहिँ विशेष अहिले पनि झुटा अगमवक्ताहरू छन्, त्यो कुरा गरेको होइन, तर त्यो बेलामा ख्रिस्ट विरोधीलाई साथ दिनको निम्ति, उसको कुरालाई चारैतिर स्प्रेड गर्नको निम्ति चाहिँ यो अगमवक्ता विशेष रूपमा त्यो बेलामा प्रकट हुनेछ। अनि त्यसले धेरै मानिसहरूलाई भ्रमित पार्नेछ र ख्रिस्ट विरोधीको पूजा गर्नको निम्ति मानिसहरूलाई बहकाउनेछ। अनि त्यो समयका कुराहरू हामीले हेर्दै थियौँ। मोटामोटी यी कुराहरू हामीले हेर्दै थियौँ। आज आउनुहोस् फेरि हामी स्क्रिन सेयर गरी यी कुराहरू सिक्दै जानेछौँ। ओके, हामी यहाँनिर सुरुदेखिकै देखा परेको रहेछ, एकचोटि फेरि रिभाइज हुन्छ। म जस्ट यसलाई यो फोल्डरहरूलाई खोल्दै जानेछु, तपाईँले हेर्न सक्नुहुन्छ है। हामीले के हेर्दै आएका थियौँ हेर्दै जानुहोस्, ताकि तपाईँलाई पनि याद होस्। अन्तिम दिनका चिन्हहरू, ख्रिस्टको आगमनको 2वटा पार्टहरू हामीले हेऱ्यौँ। ऱ्याप्चरका कुराहरू धेरै लामो समय हामीले यसमा डिस्कस गरिसकेका छौँ। यसु ख्रिस्ट बादलमा आउनुहुँदा हुने निम्न कुराहरूको विषयमा थियो। अनि हाम्रो पुनरुत्थानको स्वभाव है, हाम्रो पुनरुत्थान हुँदा वास्तवमा के कुरा हुन्छन् अथवा त्यसलाई कसरी बाइबलले व्याख्या गरेको छ, ती विषयलाई हामीले हेर्दै आएका थियौँ। मृत्यु र पुनरुत्थान बीचको हाम्रो आत्माको अवस्था कस्तो हुन्छ भनेर पनि हामीले सिकिसक्यौँ है। मानिसहरूको आत्मा कहाँ गएर बस्छ मरिसकेपछि भन्ने कुराहरू, नरक र स्वर्गको फैसला हुनु अगाडि या पुग्नु अगाडिको कुरा हामीले यो पनि सिक्यौँ, सिएल र हेडसको विषयमा। अनि हामीले महासङ्कट कालको विषयमा हेर्दैछौँ। लगभग 3 हप्ता भयो हामीले हेरेको। यो जुन मैले अघि दानियलले देखेको 70औं हप्ताको कुरा थियो, त्यो पनि हामीले सिकिसकेका छौँ। ख्रिस्ट विरोधीको विषयमा हामीले केही छोटकरीमा हेर्दै आएका थियौँ। ख्रिस्ट विरोधीको व्यक्तित्व, उसको धर्मको कुराहरू है, उसले कस्तो कुरालाई अपनाउँछ भन्ने कुराहरू है हामीले मोटामोटी हेर्दै थियौँ। अनि गएको हप्ता हामीले हेरेको थियौँ वास्तवमा महासङ्कट कालमा के हुन्छ भन्ने कुरा है। परमेश्वरीय तर्फबाट, परमेश्वरीय दृष्टिकोणबाट चाहिँ यसमा के हुन्छ भन्ने कुरा हामीले हेर्दाखेरि यहाँ चाहिँ उद्धार हुने रहेछ, इन्साफ हुने रहेछ, परमेश्वरको क्रोध प्रकट हुने रहेछ, सुरक्षा पनि हुने रहेछ। किनभने त्यो बेलामा पनि परमेश्वरले 1,44,000 यहुदीहरूलाई त्यो महासङ्कटको बीचमा बचाउनु हुने कुरा हामीले सिक्दै आएका थियौँ है। मोटामोटी यिनै थियो। आज हामी यहाँदेखि फेरि हेर्नेछौँ महासङ्कटकाल समयको उद्देश्य। वास्तवमा हामीले हेर्दाखेरि कुनै पनि घटना घट्दाखेरि त्यसमा एउटा चाहिँ मानवीय पक्षबाट पनि त्यहाँनिर त्यो कुराहरू हुनलाई मानवीय पक्षको पनि रोल हामी देख्छौँ भने, अर्कोतिर चाहिँ हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरको पनि त्यसमा भूमिका हुन्छ, परमेश्वरको हस्तक्षेप पनि त्यहाँ हुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। चाहे जेसुकै होस् पृथ्वीमा परमेश्वरले त्यसबाट पनि केही उद्देश्य पुरा गर्नुहुन्छ भन्ने कुरा हामीले सिक्दै आएका छौँ। सो यो महासङ्कट कालको समयमा के उद्देश्य पुरा हुन्छन् त? परमेश्वरले के कुरालाई त्यहाँनिर पुरा गर्नुहुन्छ त? पहिलो कुरा हामीले यहाँ देख्छौँ है, यो पहिलो पोइन्ट माथिको, यो संसारको अन्त हुनेछ।
महासङ्कष्टकालको उद्देश्य भनेकै संसारको अन्त गर्नु हो पहिलो कुरो। किनभने बाइबलले हामीलाई सिकाउँछ जब हामी परमेश्वरको राज्यमा हुनेछौँ उहाँले नयाँ आकाश र नयाँ पृथ्वीलाई उहाँले सुरु गर्नुहुनेछ। अहिले हामीले देखेको आकाश र अहिलेको पृथ्वीलाई परमेश्वरले हटाएर नयाँ कुरा ल्याउनु हुनेछ। अब किन यो पुरानो पृथ्वी पुरानो आकाश उहाँले त्यो बेलामा नचलाउनु भएको त भन्ने पनि धेरैचोटि प्रश्न हामीलाई आउन सक्छ, स्वाभाविक हो। त्यसको कारण चाहिँ एउटै छ, किनभने यो सबै कुरा चाहिँ पापको कारणले गर्दाखेरि एक किसिमले यो चाहिँ करप्ट बनाइएको छ। अब अहिले शैतान कहाँ छ भनेर पनि हामीले एकचोटि सोध्ने गर्छ होइन, शैतान कहाँ छ त, कहाँ बस्छ त शैतान? शैतानको हाम्रो जस्तो शरीर छैन कि उसले एउटा घरमा बसोस्। अनि शैतान मात्र होइन, हामीले शैतानको विषयमा पढ्दाखेरि सिकेका थियौँ कति दूतहरू छन् उसँग, 1/3 स्वर्गको 1/3 दूतलाई उसले आफ्नो पक्षमा लिएको थियो भने तिनीहरू कहाँ छन् त अहिले भन्दाखेरि यही माथिल्लो आकाशमा माथिल्लो तहमा उनीहरू बसोबास गरेको छ। अनि उनीहरू त्यहाँ बसेर पृथ्वीमा उनीहरू आफ्नो उनीहरूको प्रेसेन्स यहाँ पनि छ, किन दुष्टको प्रेसेन्स पृथ्वीमा पनि छ। उनीहरूले मानिसलाई चलाउने गर्छ, मानिसहरूलाई गलत कामको निम्ति उनीहरूले चलाउने गर्छ, कतिलाई एकदमै डाइरेक्टली आक्रमण गर्छ। तर डाइरेक्टली आक्रमण नगरे पनि प्रभुमा नहुने व्यक्तिमा दुष्ट आत्माको वास भएकै हुन्छ, शैतानको वास भएकै हुन्छ। सो यो सबै कुरा बिटुलो बनाइएको कारणले गर्दाखेरि यो महासङ्कष्ट कालको उद्देश्य चाहिँ एउटा यो पनि हो, यो संसारको अन्त हुनेछ। हामी केही पदहरू पढौँ जसले पनि हामीलाई यी कुराहरू अझै बुझ्नलाई मद्दत गर्छ। मत्ती 13 अध्यायको त्यसको 40 पदलाई हामी पढ्नेछौँ। मत्ती 13 अध्यायको 40 पद। यहाँनिर येशू ख्रिस्टले आफ्नो चेलाहरूसँग दृष्टान्तमा बोल्दाखेरि यो कुरा भन्नुभएको छ है। मत्ती 13 को 40 पदलाई हामी पढौँ। जसरी सामा उखिलेर आगोमा भस्म गरिन्छ, युगको अन्तमा पनि त्यस्तै हुनेछ। हेर्नुहोस्, यहाँ भनिएको छ युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। जसरी सामा उखेलेर अन्तिममा भस्म गरिन्छ, अनि यो संसारको अन्तिममा पनि यो संसारको बारेमा है, सामा भनेको राम्रो कुरा होइन। जसरी हामीले खेतमा गहुँ या धान लगाउँदाखेरि त्यो सँगसँगै सामा आउँछ, सामालाई कसैले पनि भित्र्याउँदैन, त्यो चाहिँ अन्त हुन्छ, त्यसलाई काटिन्छ, जलाइन्छ। त्यस्तै यो पृथ्वी पनि एक दिन सामा जलाइएको जस्तै गरी जलाइनेछ अरे। यो पृथ्वीको केही पनि नाउँ निशाना नै नरहने गरी परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, त्यसलाई उहाँले भस्म पार्नुहुन्छ। अनि अर्को पद पनि पढौँ, मत्ती 24 को 3 पद पनि हामी पढ्नेछौँ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? अब यहाँ एउटा शब्द छ है, तपाईको आगमन र यस युगका अन्त्य। यसैले यो कुरा बताउँदैछ यो युगको अन्त्य भनेपछि के हो? हामी बसेको ठाउँ, हामीले देख्ने कुराहरूको पनि अन्त्य छ। त्यसकारण उहाँ चेलाहरूले भन्दैछन् कि यो सबै कुराको अन्त्य कहिले हुनेछ। अब त्यहाँ तल 4 देखि तल पढ्यो भने प्रभुले भन्नुहुन्छ यस्तो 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 कुराहरू हुनेछ भनेर प्रभुले त्यहाँनिर व्याख्या गर्नुभएको छ। सो हामी यो दुईवटा पदहरूबाट, अरू पनि धेरै पद छ, अहिले सबै पदहरूतिर म जाँदिनँ। हामीले बुझ्नुपर्छ परमेश्वरले यो महासङ्कष्ट कालबाट पनि एउटा उद्देश्य पुरा गर्दै हुनुहुन्छ। पापले बिटुलो बनाइएको आकाश र पृथ्वीलाई उहाँले अन्त गर्न जाँदै हुनुहुन्छ। र त्यो कसरी हुन्छ भन्दा हामीले जब प्रकाश 6 अध्यायदेखि पढ्दै जान्छौँ त्यहाँ त्यस्तै कुराहरू देखिन्छ। विभिन्न आकाशका ताराहरू डगमगाउने कुराहरू छन्, सूर्य डगमगाउँछ, चन्द्रमाले आफ्नो प्रकाश दिँदैन, पृथ्वीमा भएका कुराहरू सबै नष्ट हुँदै जान्छन्। अहिले पनि हामी त्यो देख्दैछौँ, त्यसको सुरुवात भइसकेको छ है। संसारमा यति धेरै चारैतिर समस्याहरू छन्, प्राकृतिक प्रकोपका कुराहरू छन्, तहस नहस भइरहेको छ। उतातिर मानिसहरूले फेरि के गर्दैछन्, मानिसहरूले ठुला ठुला मिसाइलहरू तयार पार्दैछन्। भनिन्छ एउटा मिसाइलले
हजारौं लाखौं मानिसहरूलाई एकैचोटि मार्न सक्छ। अझ कति किलोमिटरसम्म त्यसले क्षति पुर्याउन सक्छ। अब हुन त त्यो शैतानले मानिसहरूलाई त्यसरी प्रेरणा दिएर युद्धको निम्ति त्यो तयार गर्न लाउँदैछ। तर मैले भने हरेक कुरामा परमेश्वरले शैतानले गर्न लगाएको काममा पनि परमेश्वरले आफ्नो काम उहाँले त्योबाट पुरा गर्नुहुन्छ। किन सबैभन्दा सर्वोच्च हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसकारण अहिलेको यो जुन टेक्नोलोजीका कुराहरू छन्, बढ्दै गएका कुराहरू छन्, यसले पनि यो देखाउँदैछ कि यो संसार एक दिन अन्त नै हुन्छ। यहाँ कुनै पनि देशलाई हामी हेरौँ जो अलिकति एकदमै लिड रोलमा छन्, माथिल्लो ठाउँमा बसेर एक किसिमले लिड गर्न सक्ने क्षमतामा पुगेको देशहरू छ। यी देशहरू हेर्नुहोस्, कोही पनि देश कोही भन्दा कम छैन, हैन। चाइनाले भन्छ हामी जस्तै कोही छैन। अमेरिका हो, झन् ऊ धेरै वर्षदेखि पहिलो स्थानमै बस्दै आएको छ। रसिया त्यस्तै छ, उसको धेरै सेनाहरू छन्। इन्डियाको पनि नाम निकै माथि बढ्दैछ। भनेको अर्थ ठुल्ठुलो देशहरू हेऱ्यो भने उनीहरू कोही पनि कमजोर छैन। अनि यो कमजोर नहुनु भनेकै एक दिन के हुने हो भन्दाखेरि युद्ध हुने निश्चित छ। हामी यो संसारमा शान्तिको आशा गर्नै सक्दैनौँ। अहिलेको यो सबै कुराहरूले हामीलाई त्यो देखाउँदैछ कि एक न एक दिन देशको बिचमा लड्छ भन्ने कुरा। अहिले त सुरुवात मात्रै हामी देख्छौँ, सानो सानो लडाइँहरू मात्र देख्छौँ। तर यस्तो समय आउनेछ, त्यो बेलामा एकदमै यो चाहिँ उग्र रूपमा लिनेछ। किनभने सबै आफ्नो ठाउँमा तयार छन् लडाइँको निम्ति। हतियार छ, सेना छ, रुपियाँ पैसा छ, अनि एक दुसराको अरू देशले कसै न कसैलाई सपोर्ट पनि गर्दै आएको छ। सो यी कुराहरूले हामीलाई स्पष्ट बताउँदैछ कि यो संसारमा एक दिन यो संसारको अन्त हुनेछ। सो महासङ्कटकालको पहिलो उद्देश्य है। दोस्रो, महासङ्कटकालको समयको उद्देश्य के? पापको पनि अन्त हुनेछ। पापको अन्त हुनेछ। पाप त्यो बेलामा एकदमै माथि बढ्छ, धेरै नै माथिल्लो स्थानमा पुगेको हुन्छ। तर जसै 7 वर्ष बित्छ, परमेश्वरले पाप गर्ने शक्तिलाई नाश गरिदिनुहुन्छ। र त्यति मात्र होइन, शैतान पनि टोटल्ली 1000 वर्षको लागि उसलाई चाहिँ एक किसिमले बन्द गरेर राखिन्छ। उसको कुनै पनि रोल हुनेवाला छैन त्यो समयमा। र त्यो 1000 बित्ने बित्तिकै उसलाई छोडिन्छ। तर त्यो छोडिने बित्तिकै पनि त्यसलाई नरकमा फ्याँकिनेछ। सो हामी यो पदलाई पढौँ। प्रकाश 14 अध्यायको 14 देखि 20 पदसम्म हामी पढ्नेछौँ। 14 अध्यायको 14 देखि 20। अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भन्यो, हजुर, तपाईको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। कटनीको समय आएको छ, पृथ्वीको बाली पुरै पाकिसकेको छ। अनि त्यसपछि यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो र अनि पृथ्वीको कटनी भयो। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए, जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरको फसल जम्मा गरे र त्यसलाई पृथ्वीका क्रोधको परमेश्वरका क्रोधको ठुलो दागकुण्डमा फालिदिए। हेर्नुहोस् है, यहाँनिर जुन कटनी गरिएको छ त्यो चाहिँ स्वर्ग राज्यमा भण्डार गर्नको निम्ति गरिएको होइन, परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदिनको निम्ति। अब कटनी दुई प्रकारले हुने रहेछ। त्यसो भए एउटा चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई पनि उहाँले जम्मा गर्नुहुन्छ, आफ्नो मानिसहरूलाई उहाँले अलग्याउनुहुन्छ। के को लागि? अनन्त जीवनको लागि। भने यता पापमा
पुरै रूपमा लाग्नेहरूलाई पनि परमेश्वरले त्यो बेलामा कटनी गर्नुहुन्छ, तिनीहरूलाई चाहिँ उहाँको क्रोध खन्याउनको निम्ति। सो यहाँनिर भनेको कुरा हामी के देख्छौँ भन्दाखेरि यो समयमा चाहिँ जस्तै अब उत्पत्तिको पुस्तकदेखि नै पापको सुरुवात हुँदै आएको छ। उत्पत्ति 3 अध्यायमा जब हामी पढ्छौँ, अदनको बगैँचामा सबैभन्दा पहिले पाप इन्ट्री भएको छ। हुन त पाप त्योभन्दा पहिले भएको तपाईँले सिकिसक्नुभयो होइन। यो पृथ्वी बन्नुभन्दा पहिले नै स्वर्गमा एउटा लडाई हुन्छ, एउटा विद्रोह हुन्छ, त्यहाँदेखि पाप सुरु भयो। तर पृथ्वीमा मानिसबाट चाहिँ उत्पत्ति 3 अध्यायदेखि भएको छ। अब त्यो समयदेखि भएको पाप अहिले पनि रोकिएको छैन। परमेश्वरको पुत्र आउनुभयो, आफ्नो जीवन दिएर उहाँले उद्धार र मुक्तिको काम पुरा गर्नुभयो, तर पाप चाहिँ त्यहाँ रुकेको छैन। तर यो अब कहाँ गएर रुक्छ भन्दाखेरि यही महासङ्कष्टकालको समयमा, जब मानिसहरू अत्यन्तै पापमा लागिरहेका हुन्छन्, शैतानले मानिसहरूलाई बहकाइरहेको हुन्छ, अनि ख्रीष्ट विरोधीले एकदमै आफ्नो उग्र रूपमा उसले काम गरेको हुन्छ। त्यो बेलामा परमेश्वरको क्रोध उनीहरूमाथि आउनु भनेको अबदेखि पापको पनि के हुनु हो? अन्त हुनु हो। अब फेरि यो महासङ्कष्टकाल सकिसकेपछि पाप आउनेवाला छैन, किनभने त्यो पछि लगत्तै प्रभुको 1000 वर्षको शासन आउँछ। त्यो शासन भइसकेपछि फेरि सेतो सिंहासनको न्याय हुन्छ, नयाँ आकाश र नयाँ पृथ्वी हुन्छ, त्यहाँ फेरि कहिले पनि पापको प्रवेश हुन पाउँदैन। सो हेर्नुहोस् परमेश्वरको कति उद्देश्य उहाँले कसरी पुरा गर्दै हुनुहुन्छ। बिग्रिएको खराब माहौलमा पनि परमेश्वरले आफ्नो तर्फबाट काम गर्दै हुनुहुन्छ। हामी चाहिँ आजको यो जुन पोइन्ट छ, यो चाहिँ हामी गडली पर्सपेक्टिभमा हामी हेर्दैछौँ है, परमेश्वरीय दृष्टिकोणमा हामी हेर्दैछौँ। गएको हप्ताहरूमा हामीले संसारको दृष्टिकोणमा हेऱ्यौँ, ख्रीष्ट विरोधीको दृष्टिकोणमा हेऱ्यौँ भने यहाँ हामीले हेर्दाखेरि यो महासङ्कष्टकालमा पनि परमेश्वरले आफ्नो न्यायको काम, आफ्नो इन्साफको काम चाहिँ उहाँले गरेर आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ भन्ने कुरा हामी सिक्दैछौँ। सो पापको सुरुवात अदनको बगैँचामा भयो भने अब यसको अन्त चाहिँ महासङ्कष्टकालको समयमा हुनेछ। तेस्रो कुरा हेर्नुहोस्, महासङ्कष्टको समयको उद्देश्य के हो? यो समयमा ख्रीष्ट विरोधी प्रकट हुनेछ। अब यो पनि बाइबलमा लेखिएको छ। जब हामी यो पदहरू पढ्छौँ, यो पदलाई हामी पढौँ, दोस्रो तेस्सलोनिकी 2 अध्यायको 3 पद। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यो दिन आउने छैन भनेपछि यहाँ स्पष्ट बताइएको छ। संसारको अन्त्य कहिले हुन्छ भन्दाखेरि अब विशेष गरी थेस्लोनिकीको मण्डलीहरूमा पनि एउटा झुटो शिक्षा फैलिएको थियो। प्रभुले भन्नुभएको छ म चाँडै आउँदैछु भनेर, अनि त्यहाँको मण्डलीहरूले के गर्न थाल्यो भने उनीहरू कामै गर्न छोड्यो है। अब प्रभुको त आगमन अब नजिकै छ, अब किन काम गर्नु, किन हामी दुःख गर्नु, अब त हामी स्वर्ग जानलाई तयार छौँ भन्ने उद्देश्यले कामै गर्न छोड्यो। र त्यति मात्र होइन, के गर्न थाल्यो, आफूसँग भएको पनि बेचेर यसो आराममा एकदमै मजमजामा जिउन थाल्यो। त्यसपछि पावलले भन्दैछ तिमीहरू धोकामा नपर, प्रभुको आगमन त्यत्तिकै त हुँदैन है। भनाइको अर्थ प्रभुको अन्तिम समय आउनु अगाडि चाहिँ यो सर्वनाशको छोरो के हुनुपर्छ रे? प्रकट हुनुपर्छ। यसको नाम के हो? एउटा चाहिँ पापको मानिस, अर्को चाहिँ सर्वनाशको छोरो। यो चाहिँ पुरै पापले भरिएको हो यो, अनि यसको उद्देश्य भनेकै सर्वनाश ल्याउनको निम्ति यो आउनेछ रे। त्यो नआएसम्म पृथ्वीको अन्त हुँदैन भन्ने कुरा हामी देख्छौँ। पृथ्वीको अन्त हुनको लागि, पापको अन्त हुनको लागि पहिला पापको मानिस प्रकट हुनुपर्ने रहेछ है। बाइबलले कति राम्रोसँग कुरा सिकाउँदैछ। जब कुनै कुरा प्रकट हुन्छ, प्रकट भएर त्यो माथिल्लो चरम सीमामा पुग्छ, पापको घैँटा भरिन्छ, त्यसपछि परमेश्वरलाई न्याय गर्न अझै सजिलो हुन्छ। त्यसकारण त बाइबलमा हामी त्यही देख्छौँ, परमेश्वरले अन्य जाति शासकहरूलाई पनि चलाउनु भयो, तर पछि उनीहरूलाई पनि दण्ड दिनुभयो। जब उनीहरूको पाप अझै माथि बढेर गयो, परमेश्वरलाई झन् सजिलो पर्यो कि मैले तिमीहरूलाई सिकाएको थिएँ, चेतावनी दिएको थिएँ, तिमीहरूलाई मौका पनि दिएको थिएँ पश्चाताप गर्न, तर तिमीहरूले गरेनौ,
यसकारण तिमीहरूको पाप यति माथि पुगेकोले गर्दा अब म सहने छैन, म तिमीहरूलाई दण्ड दिनेछु। उहाँले राष्ट्रहरूलाई त्यसरी नै इन्साफ गर्नुहुन्छ। उहाँले आजको भोलि नै सबैलाई दण्ड दिनुहुन्न। पापमै लागिरहे पनि कतिचोटि हामीले त सोच्छौँ परमेश्वरले आँखा चिम्लिनुहुन्छ, आँखा त चिम्लिनु भएको हुन्न, तर पनि उहाँले मौका दिइरहनुहुन्छ। तपाईँको र मेरो केसमा पनि त्यही हो, तुरुन्तै हामीलाई दण्ड दिनुहुन्न, तर जब त्यो लेभल क्रस गर्छ, जब हामी अत्याचार गरेर त्यो कुरालाई हामी बढाउँदै लान्छौँ, परमेश्वरले अन्तिममा न्याय गर्न सजिलो हुन्छ। सो ख्रिस्ट विरोधी प्रकट हुनु भनेकै परमेश्वरलाई न्याय गर्न अझै सजिलो होस् मानिसहरूको भनेर। अरू पद पनि पढौँ हामी, 6 पद अनि त्यसको 8 पद, 6 र 8 पद हामी पढौँ है त। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। अब हेर्नुहोस् त, त्यो प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ। अब ख्रिस्ट विरोधीलाई अहिलेसम्म रोकिराख्ने चाहिँ को हो त? कसले रोकिरहेको छ? ख्रिस्ट विरोधीलाई अहिलेसम्म रोकिराख्ने भनेकै मण्डलीले हो, अझै भनौँ पवित्र आत्माले। किनभने पवित्र आत्मा यस पृथ्वीमा क्रियाशील हुनुहुन्छ। उहाँले मानिसहरूलाई पश्चातापतिर डोर्याउँदै हुनुहुन्छ। पवित्र आत्माले मानिसहरूलाई परिवर्तनको जीवनतिर उहाँले अगुवाई गर्नुहुन्छ। यसकारण त आज यतिका धेरै मानिसहरू पापबाट फिरेर प्रभुको पछि लागेको छन्। धेरैले आफ्नो जीवन बदलेका छन्, कारण पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। भनाइको अर्थ पाप पुरै रूपमा फैलिन पाएको छैन, पाप पुरै रूपमा बढ्न पाएको छैन, कारण परमेश्वरको आत्माले मानिसहरूलाई कायल पार्दै हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले कायल पारेर हामी पनि विश्वासमा आएको हौँ। त्यसकारण ख्रिस्ट विरोधीलाई अहिलेसम्म रोक्ने कुरा भनेको मण्डली र पवित्र आत्मा हो। किनभने मण्डलीले पनि संसारमा के सन्देश दिन्छ? पश्चाताप गरेर पाप गर्नु हुँदैन, परमेश्वरीय जीवन, परमेश्वरले चाहनु भएको एउटा ईश्वरीय जीवन जिउनुपर्छ भनेर मण्डलीले त्यही सन्देश बाँड्दैछ। त्यसकारण आजसम्म त्यसलाई 6 पदमा भनेको कुरा बुझ्नुभयो। अहिलेसम्म त्यसलाई रोकिराख्ने चाहिँ मण्डली हो। अनि त्यसपछि 8 पद पनि पढौँ। तब त्यस पापको मानिस प्रकट हुनेछ, तब त्यस पापको मानिस के हुन्छ? प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको श्वासले नाश पार्नुहुनेछ। जसलाई प्रभु येशूले आफ्नो मुखको श्वासले नाश पार्नुहुन्छ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। हालेलुया। हेर्नुहोस्, ख्रिस्ट विरोधी त प्रकट हुन्छ नै, तर प्रकट भए पनि त्यसको राज्य टिकिरहन सक्दैन। प्रकट हुन्छ, तर प्रभुको श्वासले त्यसलाई के गर्नुहुन्छ अरे? नाश पारिदिनुहुन्छ। त्यसको कुनै पनि नाम, 7 वर्ष भनेको के हो र? त्यो त चुट्कीमा बित्छ, त्यसपछि त्यसको अन्त्य हुन्छ। तेस्रो परमेश्वरको उद्देश्य के हो? पापलाई उहाँले आउन दिनुहुन्छ ताकि त्यसलाई नाश गर्न सकियोस्। पापको मानिसलाई उहाँले आउन दिनुभयो त्यो बेलामा ताकि त्यसको इन्साफ गर्न सकियोस् भन्ने उद्देश्यले। चौथो कुरा, महासङ्कष्टकालको उद्देश्य के हो? परमेश्वरको क्रोध प्रकट हुनेछ। यो हामीले गएको हप्ताको पोइन्टमा पनि हेर्दै थियौँ। परमेश्वरले यो महासङ्कष्टको कालमा उहाँलाई एउटा मौका छ कि अब मानिसहरूमा क्रोध प्रकट गर्ने। किनभने अब धर्मी जनहरू त पृथ्वीमा छैनन्, धर्मी जनहरू उठाइ लगिएकोले गर्दा अब परमेश्वर उनीहरूलाई दण्ड दिन तयार हुनुहुन्छ। परमेश्वरले टोटल्ली अहिले पृथ्वीलाई सर्वनाश नगर्नुको एउटा कारण के हो तपाईँलाई थाहा छ? त्यो हो तपाईँ र म यस पृथ्वीमा छौँ, प्रभुबाट चुनिएका मानिसहरू यस ठाउँमा छ। यसकारण उहाँले टोटल्ली एकैचोटि सर्वनाश पठाउनुहुन्न, किन उहाँलाई आफ्नो मानिसप्रति माया लाग्छ। त्यही कुरा हामी उत्पत्तिको पुस्तकमा परमेश्वर र लोतको बीचमा जुन वार्तालाप हुन्छ त्यहाँ हामी देख्छौँ। परमेश्वरले सदोम र गमोरालाई भस्म पार्ने उहाँले निर्णय गर्नुभएको छ, तर यता लोतले के भन्छ? परमेश्वर त्यहाँ त 50 जना मात्र पाइए भने के तपाईँले भस्म पार्नुहुन्छ? भस्म पार्दैन। त्यसपछि त्यो हुँदै हुँदै 10 जना मात्र पनि त्यहाँ छन् भने पनि परमेश्वरले भस्म पार्दैन भन्नुभयो। सो याद गर्नुहोस्, परमेश्वर आफ्नो मानिसहरूलाई कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ। हालेलुया।
जबसम्म हामी यस पृथ्वीमा छौँ यो पृथ्वी टोटल्ली नाश हुन पाउँदैन, किनभने उहाँले आफ्नोहरूलाई ख्याल गर्नुहुन्छ। तर आफ्नोलाई उहाँले उठाइ लगिसकेपछि जसले पापलाई रुचाउँछ, अन्धकारलाई रुचाउँछ, तिनीहरूमाथि परमेश्वरको क्रोध त्यो बेलामा प्रकट हुनेछ। अब त्यो अध्यायहरू अहिले हामी पढ्न भ्याउँदैनौँ। प्रकाश 6 देखि 18 अध्यायसम्मै त्यही हामी देख्छौँ, परमेश्वरको क्रोध। त्यहाँ विभिन्न दण्डका कुराहरू हामी पाउँछौँ। त्यो पछि तपाईँले समय निकालेर पढ्नुहोस् प्रकाशको पुस्तक, त्यहाँ देख्नुहुन्छ परमेश्वरले के द्वारा पृथ्वीमा क्रोध गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। कस्ता कस्ता विपत्तिहरू परमेश्वरले पठाउनुहुन्छ भन्ने कुराहरू त्यहाँ बताइएको छ। सो चौथो कुरा, महासङ्कष्टकाल समयको उद्देश्य भनेको परमेश्वरको क्रोध प्रकट हुने समय पनि हो। अनि पाँचौं कुरा, शैतानको शक्ति नाश हुने समय पनि हो यो समय। हेर्नुहोस् है, जब महासङ्कष्टकाल आउँछ भनेर हामी भन्छौँ, हामी सिक्छौँ वचनमा, त्यसमा शैतानको शक्ति पनि अब नाश हुनेछ। हामी त्यो पदहरू पढ्नेछौँ है। प्रकाश 19 अध्यायको 20 र 21 पद हामी पढौँ। हजुर, 19 अध्यायको 20 र 21 पद। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। हेर्नुहोस्, त्यो पशु भनेको ख्रिस्ट विरोधी र त्यसको उपस्थितिमा अचम्मको काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। र यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। अनि यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिदिए। हेर्नुहोस्, यहाँ स्पष्ट बताइएको छ। अनि 21 पदसम्म, बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनेहरूको मुखबाट निस्केको तरवारद्वारा मारिए र सबै पन्छीहरूले तिनका मासु अगाउन्जेल खाए। अब हेर्नुहोस्, यहाँ स्पष्ट हामी देख्छौँ त्यहाँनिर जुन ख्रिस्ट विरोधी छ अनि त्यो झुटा अगमवक्ता छ जसले महासङ्कष्टकालमा ठुलो भूमिका निर्वाह गरेको छ, तिनीहरूलाई परमेश्वरले त्यो बेलामा नाश गर्नुहुने कुरा, तिनीहरूलाई मात्रै होइन, त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई पनि उहाँले आफ्नो मुखको तरवारद्वारा, मुखबाट निस्केको तरवार भनेको के हो? परमेश्वरको वचनबाट उहाँले के गर्नुहुन्छ रे? तिनीहरूलाई पनि नष्ट पार्नुहुन्छ। अझै 20 अध्यायको 1 देखि 3 पदसम्म पनि हामी पढौँ। हेर्नुहोस् है, त्यहाँ शैतानको अवस्था कस्तो हुन्छ त्यहाँ लेखिएको छ। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। हजुर, तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। अब यहाँ हामी देख्छौँ, यहाँ शैतानलाई पनि बन्दकमा राखिएको छ। शैतान जो त्यो अजिङ्गर भन्ने शब्द चलाइयो है। अनि त्यसपछि प्राचीन सर्प भनेको फेरि हामी उत्पत्ति 3 अध्यायमै जानुपर्छ त्यसलाई बुझ्न, जुन हब्बालाई बहकाउन आएको सर्प थियो। अनि यहाँ फेरि अर्को चाहिँ दियाबलस भन्ने नाम पनि आयो, यो ल्याटिन शब्द है, दियाबलस अथवा शैतान पनि भनेको छ त्यसलाई। हेर्नुहोस् त, 4वटा नाम आयो। अजिङ्गर त्यही शैतानकै कुरा हो। यो अजिङ्गर चाहिँ कहाँ आएको छ? प्रकाश 12 अध्यायमा होइन। अनि प्राचीन सर्प भन्नाले उत्पत्ति 3 अध्यायमा प्रकट भएको त्यो सर्प जसले हब्बालाई बहकाएको थियो। त्यसपछि दियाबलस वा शैतान, यसलाई परमेश्वरले 1000 वर्षको निम्ति बाँधेर राख्नुहुन्छ। हेर्नुहोस् है, यी पदहरूले हामीलाई स्पष्ट बताउनेछ। 10 पद पनि पढौँ त्यसैको, 20 अध्यायको 10 पद। तिनीहरूलाई बहकाउने त्यो दियाबलस, हेर्नुहोस्, तिनीहरूलाई बहकाउने त्यो दियाबलस, त्यो शैतान आगो र गन्धकको कुण्डमा फालियो, फ्याँकियो। आगो र गन्धकको कुण्डमा फ्याँकियो, फालियो। अनि
जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, जहाँ अलरेडी पहिल्यै त्यो झुटा अगमवक्ता र पशुलाई चाहिँ पहिल्यै फालिदिएको थियो। 1000 वर्ष पहिले नै जब 7 वर्षको समय पुरा भयो, उनीहरूलाई त्यहाँ फ्याँकिसकेको थियो, ख्रिस्ट विरोधी र त्यो अगमवक्तालाई। अब 1000 वर्ष बितिसकेपछि 1000 वर्षसम्म शैतान बन्धनमा थियो, फ्याँकिएको थिएन नरकमा। तर 1000 वर्ष बितेपछि फेरि उसलाई के गरिन्छ, त्यहाँनिर खोलेर त्यो ठाउँमा फ्याँकिन्छ। अनि त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन्। हेर्नुहोस्, शैतानको शक्ति पनि त्यो बेलामा के हुन्छ, महासङ्कष्टको समयमा नाश गरिन्छ। परमेश्वरले आफ्नो उद्देश्य कसरी पुरा गर्नुहुन्छ हेर्नुहोस्। त्यसमा मैले जहिले पनि भन्ने गर्छु है, जेसुकै बुराई होस्, जेसुकै खराबी होस्, परमेश्वरले हाम्रो जीवनमा चाहिँ उहाँले जहिले पनि आफ्नो भलाइको उद्देश्य पुरा गर्नुहुन्छ। उहाँले भन्नुभयो, जसले उहाँलाई प्रेम गर्छ उहाँले तिनीहरूको जीवनमा हरेक कुराबाट भलाइ ल्याउनुहुन्छ। महासङ्कष्टकाल भनेको राम्रो समय होइन। त्यो समयमा पनि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्दै हुनुहुन्छ भने आज तपाईँ र म उहाँलाई प्रेम गर्ने मानिसहरू हौँ भने हामी किन चिन्तित हुनु पर्यो होइन? हामी किन डराउनु पर्यो, आत्तिनु पर्यो कुनै कुरादेखि? किनभने हाम्रो परमेश्वर सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी अगाडि बढ्नेछौँ। यो पद पछि पढ्नुहोस् तपाईँले, दोस्रो थेसलोनिके 2:8मा। अहिले म अगाडि बढ्दैछु, समय धेरै हाम्रो जाँदैछ। अब हामी अर्को एउटा यसैमा महासङ्कष्टको कालमा हुने एउटा विषय छ 666 को कुरा है। अब म यसलाई धेरै कम्प्लिकेटेड बनाउँदिनँ, धेरै मान्छेहरूले यसलाई धेरै ठुलो रूपमा लिन्छ, तर एकदम सरलको अर्थमा हामी यसलाई बुझ्ने कोसिस गर्नेछौँ। बाइबलमा 7 अङ्क चाहिँ एक पूर्णताको अङ्कको रूपमा बताइएको छ। जब हामी बाइबल पढ्छौँ, 7ले चाहिँ एउटा पूर्णतालाई, एउटा कम्प्लिटनेसलाई यसले देखाएको छ। जस्तै परमेश्वरले 7औं दिनमा काम सकेर विश्राम लिनुभयो है। अनि यो शब्द चाहिँ प्रकाशको पुस्तकमा लगभग, प्रकाशको पुस्तकमा मात्रै है, अरू पुस्तकमा कति छ त्यो मैले अहिले भन्दिनँ, तर प्रकाशको पुस्तकमा मात्रै 7 भन्ने शब्द 54 पटक पाइन्छ। सो अब पहिला हामीले बुझौँ, अब 6लाई बुझ्नुभन्दा पहिला 7लाई बुझौँ है त। 7 चाहिँ परमेश्वरको सङ्ख्या हो, या परमेश्वरले आफ्नो कामको पूर्णतालाई देखाउनको निम्ति दिनुभएको शब्द हो 7 भने 6 अङ्कले चाहिँ मानिसलाई देखाउनको निम्ति प्रयोग भएको छ। मानिसलाई किन मानिसलाई भन्दा, मानिस बनाइएकै कुन दिनमा? 6औं दिनमा होइन, 6th डे, 6औं दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो। अब यहाँबाट एउटा सरल आइडिया हामी पाउन सक्छौँ, 6 भन्ने शब्द परमेश्वर केन्द्रित होइन, यो चाहिँ मानिस केन्द्रित हो। परमेश्वरले 6औं दिनमा मानिसलाई बनाउनु भयो, जो पछि गएर पापमा गिरेर परमेश्वरको विरोधी भयो। हेर्नुहोस् है, यहीँबाट हामी बुझ्न सक्छौँ 6औं दिनमा बनेको मानिस परमेश्वरकै स्वरूपमा त बन्यो, तर अन्तिममा उसको जुन परमेश्वरको महिमा उसमा थियो, त्यो महिमालाई उसले लत्यायो, उसले गिरायो। त्यसमा 6 भन्ने शब्दलाई मैले जोड दिएको होइन, जुन सङ्ख्यालाई जोड दिएको होइन, तर त्यसले देखाएको एउटा जुन भाव छ त्यसलाई मैले यहाँ तपाईँको बिचमा ल्याउँदैछु। मानिसले पाप गर्यो, परमेश्वरको विरोधी भयो। अब प्रकाश 13 अध्यायको 16 देखि 18 पदमा हामी जाउँ, जहाँनिर त्यो शब्द हामी पाउँछौँ, त्यसलाई हामी एकछिन पढ्नेछौँ है त। प्रकाश 13 अध्यायको 16 देखि 18 पदसम्म, जहाँ हामी 666 को बारेमा त्यहाँ लेखिएको हामी पाउँछौँ, त्यसलाई पढौँ। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लगायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। अनि त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यस, अब ध्यान दिनुहोस् है, यो कुरा ध्यान दिनुहोस् है। छाप त हामीले बुझ्यौँ, तर त्यो छाप चाहिँ के हो रे? त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो, त्यसको नाउँको सङ्ख्या हो। यहाँबाट बुझ्नु पर्यो। फेरि पशु भनेपछि के हो? पशु भनेको, पशुले त कसलाई देखाउँदैछ तपाईँले बुझ्नुपर्छ अब है, बुझिसक्नु भएको छ। पशु भन्ने बित्तिकै मानिस, कुन मानिस? ख्रिस्ट विरोधी, ख्रिस्टलाई विरोध गर्ने व्यक्ति, एन्टी क्राइस्ट।
त्यो ख्रिस्ट विरोधीलाई नै यो संख्याले देखाउँदैछ क्या। त्यति बेला लिटरली 666 आउँछ भन्न खोजेको होइन। धेरै मान्छेले चाहिँ त्यसरी चामलको बोरामा 3टा 6 देख्ने बित्तिकै ओहो यो त शैतानको छाप हो, यो चामल खानु हुँदैन भन्छ, त्यो कुरा भन्न खोजेको होइन। त्यो शैतानले ल्याउने कुनै पनि कुरा हुन सक्छ, यहाँ त्यो भनेको छैन। त्यो छाप चाहिँ उसको नाउँ, त्यो पशुको नाउँ पनि हुन सक्छ रे, अथवा त्यसको संख्या हुन सक्छ, त्यो नाउँको संख्या हुन सक्छ भनेको छ। अब धेरै बाइबलविदहरूले यस विषयमा यसरी पनि भनेको छ, जब पहिलो शताब्दीमा एउटा सम्राट थियो नेरो भन्ने सम्राट। नेरो भन्ने जुन नाम छ NEROW नेरो, यो नेरो भन्ने नामलाई ल्याटिन भाषामा र ग्रिक भाषामा त्यो नामलाई संख्याको आधारमा हेर्दाखेरि 666 आउँछ हैन। अब तर नेरो भन्ने व्यक्ति त त्यो बेलामा त हुँदैन, तर त्यसले एउटा व्यक्तिलाई त देखायो नि। अब त्यो कुरा यहाँ 17 पदमा पनि हामी पाउँछौँ। 17 पद पढौँ, त्यहाँनिर त्यसको खुलासा गरिएको छ है। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। अनि 18 पद पढौँ। बुद्धिमत्ता यसैमा छ, बुद्धिमत्ता यसैमा छ जसको समझ छ, जसको समझ छ है। अब यो चाहिँ हामीले अलिकति बुझ्ने कुरा हो क्या। यसलाई लिटरली 3टा 6 हुन्छ भन्ने कुरा होइन। यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ एउटा इन्साइट है, एउटा त्यहाँबाट हामीले एउटा दृष्टिकोण हामीले राख्नु पर्यो यो विषयमा चाहिँ। बुद्धिमत्ता यसैमा छ जसको समझ छ त्यसले त्यस पशुको संख्या जोडोस्, त्यस पशुको संख्या जोडोस्। अनि किनकि त्यो कुनै मानिसको संख्या हो। त्यहाँ भनेको छ किनभने त्यो कुनै मानिसको संख्या हो, त्यो कुनै नम्बरको कुरा होइन 666। अब त्यो त हामीलाई बुझाउनको लागि त्यो कुरा ल्याइएको हो। यो चाहिँ त्यो मानिसको संख्या हो। त्यो मानिसले ल्याउने प्रविधिको कुरा, उसले ल्याउने त्यो बेलामा कस्तो सिस्टम ल्याउँछ त्यो कुरा यहाँ गरिएको हो। किनकि त्यो कुनै मानिसको संख्या हो र यो संख्या चाहिँ 666 हो। अब 666 लाई मात्रै हामीले संख्यालाई फोकस गर्ने, त्यो मानिसले के कुरा त्यो बेलामा ल्याउँछ, कुन प्रणाली सुरु गर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब कुनै 666 नै लेखेको चामल या केही कुनै खानेकुरामा लेख्ने बित्तिकै ओहो यो त ख्रिस्ट विरोधीको रहेछ भन्ने कुरा होइन। हामी बाइबल बुझेकोले त्यसरी भन्न मिल्दैन, किनभने त्यो चाहिँ आउनेवाला समयमा देखा पर्ने कुरा हो। अब कतिले चाहिँ अहिले यो जुन कोरोनाको भ्याक्सिन आयो, एकजना पास्टरले यसरी पनि भन्नुभयो, उहाँ र उहाँको परिवारले कोरोना भ्याक्सिनै लगाएन अरे। किन भन्दाखेरि यो सायद यही नै हो कि न 666 जस्तै अब इन्जेक्सनद्वारा हालिएको हो कि भन्ने डरमा उहाँहरूको पुरै परिवारले नै कोरोना भ्याक्सिन लगाउनु भएन। अब हामी अब कोरोना भ्याक्सिनलाई हामी त्यसरी त्यो छापको रूपमा लिन त्यति सुहाउँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब यो त एउटा बिमारी आयो होइन, बिमारीको कुरा हो। अब जस्तै हामी टाइफाइडको पनि भ्याक्सिन लगाउने गर्छौँ। एउटा बच्चा जन्मेपछि BCG खोप लाग्छ, अनि हेपाटाइटिसको खोपहरू लाग्छन्, मेसल्सको लाग्छ। यो सबै खोपहरू त अब उसको शरीरलाई अझै बढाउनको निम्ति, रोगहरूसँग लड्नको लागि लगाइएको कुरा हो। कोरोना पनि एउटा समस्या आयो, एउटा महामारी आयो, त्यसको विषयमा वैज्ञानिकहरूले, साइन्टिस्टहरूले पत्ता लगाए, त्यसको खोप बनाए। त्यसलाई हामीले 666 मा जोड्न मिल्दैन। त्यो चाहिँ एउटा यस्तो समय हुन्छ, त्यो बेलामा विशेष गरी पर्टिकुलर त्यो 7 इयर्सको बिचमा चाहिँ आउने कुरा हो। अब त्यसमा लिटरली 666 हुन्छ भन्ने कुरा पनि होइन, किन बुद्धिमत्ता यसैमा छ, त्यो चाहिँ मानिसको संख्या हो भनिएको छ। मानिसको संख्या, त्यो जुन ख्रिस्ट विरोधी छ, अब त्यसको नाम के हुन्छ हामीलाई थाहा छैन। त्यो मानिस नै यस्तो बनेर आउँछ मानिसहरूलाई पापमा डोर्याउनको निम्ति। ऊ आफै पापले भरिएको एउटा व्यक्ति हुनेछ। त्यसमा मैले यहाँनिर माथि ल्याएको कुरा, परमेश्वरले बनाएको मानिस 6औं दिनमा बन्यो, तर पछि गएर उसले के गर्यो भन्दाखेरि ऊ पापमा लागेर परमेश्वरको विरोधी भयो। सो यो बेलामा 666 त्यसरी आउने कुरा हामी देख्छौँ। तर यतापट्टि फेरि हामी 7लाई विचार गरौँ। 7 चाहिँ पूर्णता हो। अब यहाँ किन 666 आयो त फेरि? यसको पनि एउटा कारण, यो तेस्रो पोइन्टमा तपाईँ देख्नुहुन्छ है। 7 एक पूर्ण र ईश्वरीय शब्द भएकोले यसले त्रिएक परमेश्वरलाई सम्बोधन गर्छ। अब त्यसको आधारमा हामीले 777 भन्न सक्छौँ होइन। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर।
अब यहाँ 666 आउनुको कारण चाहिँ यो छ, मैले 2-3 हप्ता अगाडिदेखि तपाईँहरूलाई भन्दै आएको छु, शैतानले जहिले पनि परमेश्वरको त्रित्वको नकल गर्ने गर्छ। एउटा चाहिँ हामीले सिक्यौँ अजिङ्गर, हैन? त्यो अजिङ्गरले आफ्नो पुरै शक्ति, आफ्नो पुरै अधिकार कसलाई दियो रे? यो समुद्रबाट निस्किआएको पशुलाई दियो। अब यहाँ अजिङ्गरले कसलाई देखाउँदैछ भन्दाखेरि शैतानको तर्फबाट मैले कुरा भन्दैछु है। शैतानले चाहिँ यो सोच्दैछ कि म चाहिँ पिताको भूमिकामा छु। अजिङ्गरले चाहिँ यो सोच्दैछ म चाहिँ पिताको भूमिकामा छु। अनि जसरी हाम्रो बाइबलमा हाम्रो पिताले पुत्रलाई सबै अधिकार दिनुभयो, त्यसै गरी यो अजिङ्गरले आफ्नो सबै अधिकार, सबै शक्ति चाहिँ यो समुद्रबाट निस्किआएको पशुलाई दियो। भनेपछि यो पशुले अथवा यो ख्रिस्ट विरोधीले चाहिँ कसलाई जनाउँछ? यसले चाहिँ पुत्र परमेश्वरलाई जनाउँछ, येशू ख्रिस्टलाई जनाउँछ। त्यसपछि अझै लेखिएको छ, त्यो समुद्रबाट निस्किआएको पशुले पनि आफ्नो उपस्थितिमा आफ्नो कामलाई अगाडि बढाउनको निम्ति पृथ्वीबाट निक्लिआएको पशुलाई अधिकार दियो भनेको छ, जो चाहिँ झुटो अगमवक्ता। अब यो झुटो अगमवक्ताले देखाउने चाहिँ उसले के सोच्दछ भने म चाहिँ पवित्र आत्माको भूमिका निर्वाह गर्दैछु। तपाईँ बुझ्दै हुनुहुन्छ? 666 किन आयो यहाँनिर? यही शब्द किन आयो भन्दाखेरि यही 666 नै छाप लाग्ने होइन, त्यो समयमा त्यस्तै त हुँदैन। तर यो 666 को एउटा अर्थ छ। जसरी पिता, पुत्र, पवित्र आत्मा एक हुनुहुन्छ, त्यही त्रित्वलाई या त्रिएकत्वलाई देखाउनको निम्ति शैतानले पनि 666 चलाउँदैछ यहाँनिर। यहाँनिर यो जुन 666 भन्ने 18 पदमा हामीले पढ्यौं, हामीले यसरी बुझ्नुपर्छ, किनभने शैतानको पहिलेदेखिकै काम त्यही हो। उसले जहिले पनि परमेश्वरको नकल गर्ने, परमेश्वरको महिमालाई खोज्ने, परमेश्वर सत्य हुनुहुन्छ तर शैतान पनि सत्य जस्तो बनेर मानिसहरूलाई झुक्क्याउने। विशेष गरी हामी यो महासङ्कष्ट कालमा त्यही देख्छौं। ख्रिस्ट विरोधी अत्यन्तै चलाक छ। उसले धेरैजनासँग, राम्रो मानिसहरूसँग एउटा करार बाँध्छ, तर पछि गएर त्यो करार तोडेर उनीहरूलाई यातना दिन थाल्छ, सताउन थाल्दछ। त्यसकारण यो 666 आयो। त्यसकारण यसलाई धेरै एकदम गहकिलो गम्भीर नबनाउनु, एकदम सरल बनाउनु पर्छ। मानिसहरूको त अब काम छैन, साधारण कुरालाई पनि ठुलो बनाउँछ, तर हामीले चाहिँ साधारण कुरालाई एकदमै सरल रीतिले बुझ्नु चाहिँ त्यो हाम्रो लागि राम्रो हुन्छ है। त्यसकारण 666 भनेर लिटरली त्यही छाप लाग्ने होइन, यो चाहिँ एउटा व्यक्तिलाई देखाउँदैछ, शैतानको त्रित्वलाई यसले देखाउँदैछ। अब त्यो बेलामा जे पनि हुन सक्छ, हामीलाई थाहा छैन कस्तो प्रकारको प्रणाली आउँछ, तर त्यो बेलामा केही न केही यस्तो सिस्टम त्यसले ल्याउनेछ। त्यो नभइकन एउटा व्यक्ति समाजमा जिउन, अगाडि बढ्न पाउँदैन। अब धेरै वर्ष, झन्डै 12-15 वर्ष पहिला मानिसहरूले यस्तो पनि एउटा व्याख्या गरे, कुनै पनि वेबसाइट खोल्नको लागि हामीले www हाल्नुपर्छ हैन, www। यो www चाहिँ ख्रिस्ट विरोधीको हो भनेर पनि भन्न था। त्यस्तो भन्ने धेरै आउँछ, त्यतातिर हामी जानु हुँदैन। कसैले चाहिँ चप्पलमा, म एकचोटि पन्जाबमा गएको थिएँ, त्यहाँको चप्पलमा 666 को लेखेको रहेछ, ओहो यो त ख्रिस्ट विरोधीको, यो चप्पल लाउनु हुँदैन भन्दै थियो। त्यो हुँदै होइन कुराहरू, त्यो त झन् लाउनुहोस् न, त्यसलाई कुल्चिनुहोस्। यदि ख्रिस्ट विरोधीको भने त्यसलाई झन् कुल्चिनु पर्यो नि हामीले। त्यो कुराहरू होइन है, त्यो छुट्टै विषय हो। त्यो चाहिँ विशेष त्यो महासङ्कष्ट कालमा देखिने कुरा हो। www नै हालेन भने गुगलै खुल्दैन, गुगलै खोलेन भने हाम्रो बच्चाले पढ्नै पाउँदैन, हामी सङ्गति गर्न पाउँदैन। जुम अहिले चल्दैछ www हानेरै खुलेको, त्यसलाई पनि मान्छेहरूले एकचोटि यो चाहिँ 666 लाई देखाउँछ, त्योतिर हो भन्दैछ। कतिले कोरोना भ्याक्सिन नलाउनेहरूले त्यही सोच्दैछ, ओहो यो चाहिँ शैतानको चाल हो, हामीभित्र उसले यस्तो यस्तो कुरा हालेर हामीलाई आफ्नो बनाउँदैछ भन्। त्यो केही पनि होइन। हामीले आफ्नो सुरक्षाको लागि कोरोना भ्याक्सिन लाउनै पर्छ, मेरो सल्लाह है। अगाडि बढौँ अब हामी। हाम्रो समय कति छ एकछिन हेरौँ। ओके, अझै हामी केही समय अगाडि बढौँ। हामी आज महासङ्कष्ट कालको एकदम अन्तिम भागमा छौँ। अब यसलाई हामी आजको हप्तामा यतिमै राख्नेछौँ। फेरि अर्को हप्ता हामी अर्को 1000 वर्षको मिलेनियमको विषयमा सिक्नेछौँ। अब यो महासङ्कष्टको कालमा
एउटा अर्को लडाई हुन्छ बाइबलले हामीलाई सिकाउँछ, त्यो चाहिँ आर्मागेडोनको लडाई भनेको छ है। आर्मागेडोनको लडाई मेरो विचारमा यो फोल्डर भन्दा यो वाला हामी सिकौँ। आर्मागेडोनको युद्ध चाहिँ यो चाहिँ एउटा हिब्रू शब्द हो, बाइबलमा हामी त्यही देख्छौँ। इतिहासमा यो युद्ध महासङ्कटकालको सबैभन्दा ठुलो र अन्तिम युद्ध हुनेछ। अहिलेसम्म यस्तो युद्ध भएको छैन, न त पछि कहिले हुन्छ। यो चाहिँ सबैभन्दा ठुलो युद्ध हो र यो एकदमै अन्तिम युद्ध हुनेछ, आर्मागेडोनको युद्ध। फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो, त्यसलाई अब ठुलो ठुलो युद्ध भनिन्छ संसारको, तर त्योभन्दा पनि अझै भयानक हुनेवाला छ यो आर्मागेडोनको युद्ध। यो चाहिँ महासङ्कटकालमा हुनेवाला हो। अब यो ठाउँको नाउँ पनि एउटा चिन्हात्मक हो। अब लिटरल्ली आर्मागेडोन भनेरै हुन्छ हुँदैन थाहा छैन, किनभने बाइबल चाहिँ कतिवटा शब्दहरू चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै ल्याइएको हुन्छ होइन। हामीले त्यसलाई त्यही नै हो भनेर, त्यही ठाउँ हो, त्यही नम्बर, अघि 666 666 नै हुन्छ भन्ने कुरा होइन। त्यसले के कुरा देखाउँदैछ, त्यसको अर्थ के हो, जसको समझ छ भनेको के हो। समझै नभएको मान्छे पनि छ त बुझिहाल्छ नि, तर समझ भएको मान्छेले चाहिँ सोच्नु पर्यो यो छले केलाई देखाउँछ। त्यस्तै आर्मागेडोन भनेको पनि अब त्यही ठाउँ नै नहुन पनि सक्छ। त्यो चाहिँ अब एउटा हामीलाई बुझाउनको निम्ति दिएको शब्द। आर्मागेडोन भनेको चाहिँ एउटा युद्ध भूमि भनेर त्यसको अर्थ हामी त्यसरी बुझ्न सक्छौँ। अनि यो चाहिँ वास्तविक नहुन पनि सक्छ। अब म अघिल्लो वाला फोल्डरमा आउँदैछु। ओके, अब यो आर्मागेडोनको लडाईँमा पहिलो कुरा चाहिँ विद्रोह विभिन्न ठाउँमा हुन्छ त्यो समयमा। त्यो किनभने हामीले अघि नै हेरिसके परमेश्वरले के उद्देश्य पुरा गर्दै हुनुहुन्छ भन्दाखेरि, एक त उहाँले क्रोध खन्याउनुहुन्छ, अनि अर्को चाहिँ उहाँले पृथ्वीलाई पनि अन्त्य गर्ने, आकाशलाई पनि अन्त्य गर्ने भएकोले गर्दा चारैतिर त्यहाँनिर विद्रोहको माहौल हुन्छ र नाशकर्ताले उसको विरोध गर्ने शक्तिहरूलाई नाश गर्न कदम चाल्छ। नाशकर्ता भनेको को यहाँनिर? ख्रिस्ट विरोधी होइन। ख्रिस्ट विरोधीले चाहिँ के गर्छ भन्दाखेरि, उसको विरोधमा कोही यदि उभियो भने, कसैले उसको मूर्तिलाई पूजा गर्न मानेन भने, कसैले उसले भने अनुसार चल्न मानेन भने उनीहरूलाई खत्तम गर्नको निम्ति, उनीहरूलाई नाश पार्नको निम्ति उसले कदम चाल्छ। अब यो पद हामी पढौँ, दानियल 11:40 देखि 45 पदसम्म। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाईँ गर्नेछ। उसँग भनेको त्यो व्यक्ति है, ख्रिस्ट विरोधीसँग। र उत्तरको राजा रथहरू, घोडाचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछन्। हेर्नुहोस् है, ऊ भनेको यहाँ चाहिँ प्रभुलाई देखाएको छैन, ख्रिस्ट विरोधीलाई है। ख्रिस्ट विरोधीको कुरा आउँदैछ। अनि उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ, ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले भनेको फेरि कसले? उसले भनेको ख्रिस्ट विरोधीले। उसले धेरै देशहरूलाई हमला गर्नेछ अरे त्यो समयमा। र त्यसपछि अझै उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। त्यस सुन्दर देश भनेको इस्रायल है, यहुदीहरूको कुरा गरिएको छ। परमेश्वरले आफ्नो करार बाँध्नु भएको, आफ्नो आराधनाको निम्ति चुन्नु भएको त्यो ठाउँ, त्यो सुन्दर देशलाई पनि उसले के गर्छ अरे? हमला गर्छ भनेको छ। वास्तवमा ख्रिस्ट विरोधीले इस्रायललाई धेरै धोका दिन्छ त्यहाँ त्यो बेलामा। अनि धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। अनि उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिस्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिस्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। अनि तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछन्। यही हो आर्मागेडोनको युद्ध भनेको है। जब उसले सोचेको जस्तो मानिसहरूले उसलाई कदर गर्दैन या उसको अधीनमा बस्दैन, उसले के गर्छ अरे? अत्यन्तै क्रोधित भएर धेरैलाई विनाश र नाममेट पार्न अघि बढ्नेछ। यो चाहिँ आर्मागेडोनको लडाईँको कुरा यही हो। अब सबै देशले उसको कुरा मान्छ भन्ने छैन।
इभन मुस्लिमहरूले पनि त्यो कुरा मान्दैन भनेपछि लडाइँ त हुने नै भइगयो नि, होइन? अब यहुदीहरूले मान्दैन, नास्तिकहरूले पनि उसको कुरा मान्दैनन्, किनभने नास्तिकहरूले झन् ईश्वरै छैन भनेर जिउनेहरू हुन्छन्। अनि यो समयमा ख्रिस्ट विरोधी अत्यन्तै क्रोधित भएर सबैलाई नामेट पार्नको निम्ति उसले आफ्नो सेनाहरू जम्मा गर्छ। र 45 पद, उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना राजकीय पालहरू खडा गर्नेछन्। तापनि उसको अन्त्य हुनेछ। तापनि उसको के हुन्छ रे? अन्त हुन्छ। हामीले हेरिसक्यौँ कसरी हुन्छ ख्रिस्ट विरोधीको अन्त, अघि नै हामीले हेरिसक्यौँ है। अनि र कसैले पनि उसलाई सहायता गर्ने छैन। अन्तिममा ऊ एक्लै खतम हुनेछ है। त्यसकारण यो आर्मागेडोनको लडाइँमा यो हुन्छ भन्ने कुरा हामी देख्छौँ कि ख्रिस्ट विरोधी त छ, तर सबैले उसलाई साथ दिँदैनन्। त्यो साथ नदिएकोले गर्दा ऊ झन् चिडिएर उनीहरूसँग लडाइँ गर्न निक्लिन्छ। अनि अन्तिममा चाहिँ उसले सायद कतिलाई त जित्छ, कतिलाई हराउँछ, कतिलाई नाश पार्छ, तर अन्तिममा सबै कुरा भइसकेपछि परमेश्वरले उसलाई नाश पार्नुहुन्छ। दोस्रो कुरा, समयको अन्ततिर बेमिलापको कारणले ख्रिस्ट विरोधीको एक विश्व सरकार टुक्रिनेछ। यही कुरा हामीले यहाँ पढ्दै थियौँ होइन? त्यहाँनिर चाहिँ सुरुमा चाहिँ सबै एक जस्तो भएर अगाडि बढ्छन्, तर पछि उसको चाल बुझिसकेपछि, उसको स्वभाव बुझिसकेपछि चाहिँ त्यो एक भएको अहिले पनि अब त्यो कुरा हामी देख्दैछौँ। अहिले पनि संसार चाहिँ अब एउटै हुनुपर्छ, वान वर्ल्ड गभर्मेन्ट भन्ने कुराहरू, वान वर्ल्ड करेन्सीका कुराहरू आउँदैछन् होइन? एउटै करेन्सी, एउटै गभर्मेन्ट। त्यो बेलामा त्यो हुन्छ, ख्रिस्ट विरोधीले त्यो ल्याउँछ, तर पछि बिस्तारै फेरि साथ दिँदैनन् देशहरूले, किनभने उसले मानिसहरूलाई आफूतिर आफ्नो पूजा गर्न लगाउने बित्तिकै मानिसहरू होसियार हुन्छन्। अनि त्यो विश्व सरकार पनि के हुन्छ अरे त्यो बेलामा? टुक्रिन्छ। त्यही कुरा हामीले देख्यौँ, उत्तर दक्षिण भन्ने कुराहरू त्यहाँ आयो। अब कतिवटा नाम आयो, मिश्र देश, कुशी भनेको लिटरल्ली त्यो देशको कुरा होइन, त्यो चाहिँ अब बाइबलमा दानियलको समयमा त्यो देशहरू भएकोले त्यो नाम आएको। तर त्यो समयमा अमेरिका हुनसक्छ, मुस्लिम देशहरू, साउदी अरेबिया हुनसक्छ जो उसको साथमा नलाग्ने, इजरायल हुनसक्छ। अब त्यो चाहिँ हामीले आफैले बुझ्नु पर्यो होइन? अन्तिममा कुन कुन देश चाहिँ उसँग मिल्दैन, हामीलाई त्यो पुरा थाहा पनि छैन। तर त्यो एक भएको सरकार सधैँभरि रहँदैन रे, टुक्रिन्छ त्यो आर्मागेडोनको लडाइँ हुनको निम्ति। अनि तेस्रो कुरा, संसारको अन्तिम लडाइँ भएकोले यो अति उग्र हुनेछ र सबै देशका सेनाहरू युद्धको निम्ति आर्मागेडोन भन्ने ठाउँमा भेला हुनेछन्। अब अहिले हामी यहाँबाट बुझ्छौँ है, सेनाहरूलाई देशले तयार पारेकै युद्धको निम्ति हो। अनि त्यो बेलाको युद्धमा सबै सेनाहरू एकै ठाउँमा भेला हुन्छन्, किन जुन जुन देशको सेनाहरू उसँग जुन देश उसँग मान्दैन, उसँग सरोकार गर्दैन, उनीहरूले त आफ्नो सेना भेला गरेर उसलाई युद्ध गर्न जान्छ। अब फेरि उतातिर उसको सपोर्टमा भएका देशहरूबाट पनि सेना उसको साथमा आउँछ, अनि त्यहीँ लडाइँ हुन्छ। अनि यो सबैभन्दा खतरनाक लडाइँ हुनेछ र त्यो लडाइँले कसैलाई पनि मानिसहरूलाई फाइदा पुग्दैन, उनीहरू सबै एकअर्कामा नाश हुनेछन्। यो पद कहाँ छ? प्रकाश 16को 16 पद हामी पढौँ। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेडोन भनिन्छ। हेर्नुहोस्, तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे, यो भूमिमा आर्मागेडोनको भन्ने ठाउँमा। अब राजा भेला भएपछि राजाको साथमा सेना हुन्छन् युद्धको निम्ति। राजा छैन भने राष्ट्रपति होला, प्रधानमन्त्री होला, या सेनाको जो कमान्डर हुनुहुन्छ उहाँ होला। जस यो ठाउँ चाहिँ पुरै युद्ध भूमि हुनेछ। अनि यो अन्तिम युद्ध त्यो बेलामा कहलिनेछ। सो बाइबलमा भनिएको यो जुन आर्मागेडोनको युद्ध छ, यो चाहिँ महासङ्कटकालको अन्तिम भागमा या लगभग सकिने, यो लडाइँ भएपछि सकियो भनेर हामी बुझौँ, महासङ्कटकाल खतम। ओके, म अझै अगाडि बढ्दैछु। मोटामोटी आजलाई हामी यति नै राखौँ, त्यसपछि हामी अर्को हप्ता फेरि अर्को विषयमा हेर्नेछौँ। सो आजको खण्डमा हामीले सिकेको कुरा यही नै छ कि यो संसारको अन्त हुने कुराहरूमा जुन शैतानले आफ्नो कामहरू त्यो बेलामा गर्ने नै छ, तर त्यसको साथसाथै परमेश्वरले पनि शैतानको कामहरूमा आफ्नो एउटा स्वर्गीय इच्छा पनि उहाँले पुरा गर्नुहुन्छ। किनभने हामी
वचनमा सिक्छौँ कि परमेश्वर कहिले पनि फेल हुनुहुन्न, परमेश्वर कहिले पनि कुनै कुरादेखि अबुझ हुनुहुन्न भन्ने कुरा हामी देख्छौँ। यस्तो भयानक अवस्थामा पनि परमेश्वरले आफ्नो इन्साफको काम आफ्नो सुरुदेखिको योजना उहाँले पुरा गर्नुहुन्छ। र दोस्रो कुरा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। आज हामीले सिक्यौँ परमेश्वरले यो पृथ्वीलाई अन्त हुन यस कारणले दिनुभएको छैन किनभने अहिले तपाईँ र म यस पृथ्वीमा उहाँको नाउँद्वारा कहलिएका छौँ र उहाँको नाउँद्वारा हामी यस पृथ्वीमा बसेका छौँ। हामी जबसम्म यहाँ छौँ परमेश्वरले हामीलाई रखवाली गर्नुहुन्छ र हाम्रो कारणले गर्दा अरू मानिसले पनि परमेश्वरको आशिष पाउनेछन्। हालेलुया। तर जसै हामीलाई परमेश्वरले उठाइ लानुहुन्छ यस पृथ्वीमा त्यो कष्ट आउनेछ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। परमेश्वरले हामीलाई कति वास्ता गर्नुहुन्छ भन्ने कुरा पनि हामी योबाट सिक्न सक्छौँ। उहाँले एक ठाउँमा भन्नुभएको छ, तिमी त मेरो आँखाको नानी जस्तै हौ भन्नुभएको छ। परमेश्वरलाई विश्वास गर्नेहरू, परमेश्वरको पछि लाग्नेहरूलाई परमेश्वरले आफ्नो आँखाको नानी जस्तै जोगाएर राख्नुहुन्छ। अनि आज तपाईँ र म त्यो हौँ। हामी माथि परमेश्वरको मानिसहरूमाथि कुनै किसिमका हामीले त्यो शैतानिक दण्ड हामीले पाउने छैनौँ किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले हाम्रो रखवाली गर्नुहुनेछ। आउनुहोस् केही समय हामी प्रार्थना गरौँ। तपाईलाई यो वचन सिक्दै जाँदाखेरि जुन विषय प्रभुले तपाईलाई अगुवाई गर्नुभएको छ, जुन कुराले तपाईको मनमा परमेश्वर बोल्नु भएको छ, त्यो कुराको लागि धन्यवाद चढाउनुहोस्। अनि तपाईँ के कुराको लागि आफूलाई डेडिकेट गर्न चाहनुहुन्छ त्यो विषयको लागि पनि तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। केही समय हामी प्रार्थना गरौँ। हालेलुया। पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको सुन्दर वचनको निम्ति। तपाईँ परमेश्वरको वचन प्रभु जहिले पनि हाम्रो निम्ति मार्गदर्शन बन्दछ। तपाईको वचनले जहिले पनि हाम्रो प्रभु बन्द भएका आँखाहरूलाई खोल्ने गर्दछ। जसै आज हामीले सिकेका छौँ, आज हामीले जानकारी पाएका छौँ कि यो महासङ्कष्ट कालको उद्देश्य के हो भन्ने कुरा हामीले सिक्दाखेरि हामीले यो बुझ्यौँ कि परमेश्वर तपाईले त्यो महासङ्कष्ट कालको बीचमा पनि तपाईले आफ्नो काम तपाईले पूरा गर्नुहुने रहेछ। पृथ्वी शैतानको हातमा दिँदा पनि तपाईले शैतानलाई समेत तपाईले तपाईको काम पूरा गराउने एउटा माध्यमको रूपमा चलाउनु हुने रहेछ। हामीले त्यही कुरा आज सिक्दैछौँ। अनि प्रभु यसले अझै हामीलाई च्यालेन्ज दिँदछ कि हामीले अझै तपाईको इच्छा पूरा गर्नुपर्छ। हामीले अझै तपाईँ परमेश्वरलाई यस पृथ्वीमा प्रकट गर्नुपर्छ। तपाईको उद्देश्यहरूलाई हामी बुझेर त्यसलाई पूरा गर्ने हुनुपर्छ। प्रभु हामीलाई त्यो सक्षम तपाईले बनाउँदै लैजानुहोस् किनभने तपाईले कुनै कुरा पनि बिना उद्देश्य यस पृथ्वीमा आउन दिनुभएको छैन। परमेश्वर, हामी त तपाईको नाउँद्वारा कहलिएकाहरू हौं, तपाईको छाप लागेकाहरू हौं भने हामी कति झन बढी तपाईको उद्देश्यलाई पूरा गर्नको निम्ति जिउनु पर्छ। प्रभु, हामी हरेकलाई तपाईले त्यो समझ दिनुहोस्, त्यो अन्तर्ज्ञान दिनुहोस् ताकि हामी तपाई परमेश्वरको कामलाई पूरा गर्न सकौं। र हामीले आज यो सिक्न पायौं, जुन अधर्मको कुराहरू प्रभु उत्पत्तिको पुस्तकदेखि सुरु भयो तपाईले त्यसलाई अन्त्य गर्न जाँदै हुनुहुन्छ। जुन शक्तिहरू तपाईको विरोधमा खडा भइरहेका छन् त्यसलाई पनि तपाईले एउटा उचित ठहराइएको समय छ, त्यो समयमा तपाईले त्यसलाई नाश पार्नुहुनेछ। संसारमा भएका दुष्टभन्दा दुष्ट शक्तिहरू पनि खत्तम भएर जानेछन्, तर तपाई परमेश्वरको राज्य अनन्तको राज्य हो अनि यो सधैँभरि रहिरहन्छ भन्ने कुरा हामीले जान्न पायौं। हामी धन्यवाद गर्छौं परमेश्वर, तपाईले हामीलाई कहिल्यै पनि अन्त नहुने राज्य तपाईले हामीलाई दिनुभएको छ। बल्कि तपाईले त यो भन्नुभएको छ, तिमीहरू नै मेरो राज्य हौ, तपाई हामीमा राज्य गर्नुहुन्छ। प्रभु, हामी तपाईको राज्य हौ। प्रभु, यसको लागि धन्यवाद गर्छौं। तपाई हाम्रो राजा हुनुहुन्छ, तपाई हामीमा राज्य गर्नुहोस्। तपाईको राज्य बनेर प्रभु तपाईको इच्छा हाम्रो जीवनमा पूरा हुन सकोस्। परमेश्वर, हामीलाई अझै तपाईले समझ दिनुहोस्। प्रभु, बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले बुझोस्। यी कुराहरू देख्दा, यी कुराहरू पढ्दाखेरि, बाइबलका वचनहरू पढ्दाखेरि त्यसलाई बुझ्नको निम्ति चाहिने त्यो ज्ञान
त्यो अन्तर्ज्ञान तपाईले हामीलाई दिनुहोस्। जसरी तपाईले दानिएललाई भन्नुभयो, म तिमीलाई समझ दिनको निम्ति आएको हुँ, तिम्रो अन्तर्ज्ञान दिनको लागि म आएको हुँ। आज हामी हरेकलाई त्यो ज्ञान दिनुहोस्, ताकि हामी भविष्यमा हुने कुराहरू बुझेर अझै हामी सचेत भएर अझै तपाईलाई मनपर्ने जीवन जिउन सकौं। तपाईले अनुग्रह गर्नुहोस्।